So hey guys, what's up everybody? That's so Suman back again with a new video, brother. So guys, आज चाहिँ म लुगा धुन जाँदैछु अनि प्लस अस्ति नै लुगा धोएको हालेको थिएँ हैन। अब आज लुगा धुन जान्छु प्लस अनि मेरो सानो छुन्नु मुन्नु बाइकलाई नि धुन्छु के, किनभने बाइक नि फोहोर भएको छ के, मतलब धेरै दिन भएको थियो नधोएको, त्यही भएर। तर यस्तो बाइक धोएको लुगा धोएको कसले हाल्छ है भिडियो? सो मैले हाल्छु हैन। कसैले सोध्यो भने यस्तो थाङ्ने भिडियोहरू कसले खिचाइहाल्छ, मेरो नाम लिदिनुहोस् म सिस्टर हाल्छ अनि सो त्यो गर्ने। अनि त्यहाँबाट लुगाहरू चाहिँ है यति धेरै छ, धेरै त छैन, थोरै छ भने नि कन्टेन्ट खोज्दैन त आज होइन। सो घरमा बिदा छ नि त केही छैन, अब त्यसैको कोडामा के घुम्सेर बस्नु भनेर न्यू भिडियो नि खिच्दिउँ भने क्या। अनि प्लस आज एउटा कुरा नि न्यू खबर के, न्यू खबर त के भन्नु अब ठिकै। सो यो ब्ल्याक टी सर्ट होइन, सो बाबालाई सगुन सम्झिनु के पा भन्थ्यो मम्मीले, सगुनमा यताउता गर्दाखेरि के रस्म सस्माहरू हुन्छ नि, त्यसमा सगुनमा लुगा नि दिने चलाउँछ है कुनै कुनैमा। अनि सो त्यतिमा बाबालाई मन परेन अरे यो ब्ल्याक टी सर्ट, अनि यो ब्ल्याक ट्र्याक पनि छ एक जोरै है। अनि त्यहाँबाट बाबा नलाउने, अनि सो मैले यसो हेरेर लगाएर फिट पनि हुँदैछ अनि ठिक पनि लाग्यो क्या मलाई, अनि मन पर्यो। त्यही भएर मैले यो ब्ल्याक टी सर्ट मै लाउँछु भनेर निधो गरेँ, निधो मतलब मै लाउँछु भने। सो म यो ट्राई पनि गर्नेवाला छु, किनभने हेरौँ न कस्तो हेरेर। तर यो पुरा ब्ल्याक छ क्या, मतलब के पनि छैन, यताउता केही पनि छैन, फुल ब्ल्याक मतलब ब्ल्याक मात्र हो, जिब्रै लड गर्छ भने कहिले काहीँ त। सो हेरौँ न कस्तो देख्दो रहेछ है। सो गाइज मैले चाहिँ लगाइसक्यो, हेर्नु त मतलब फिट चाहिँ फिटै छ, मतलब ठिकै छ, यताउता सानो पनि छैन छोटो पनि छैन, ठिकै छ, मतलब फिट हुँदो रहेछ मलाई। पैसा नि फिट भएर सो स्वा चाहिँ छ कि छैन मलाई म चाहिँ भन्दिनँ, मलाई चाहिँ ठिकै लाग्यो होइन। तर फुल ब्ल्याक छ क्या, यताउता केही यस्तो डिजाइन सिजाइन भने झन् राम्रो हुन्थ्यो। सो ठिकै छ, के छ र, अब यतिकै नि राम्रो छ भनौँ न। अब आफूदारी आफूले के भने ठिकै छ, मेरो लागि ठिकै छ जे भयो नि। अनि मैले एउटा साथीलाई पनि भनेको थिएँ होइन म सन्छु भनेर, त्यो चाहिँ अहिले थोरै त्यसको काम छ, एकैछिनमा 10 मिनट भनेर गएको थियो, टन्नै भइसक्यो अझै नै आइ छैन कि त्यो। अनि मैले सो लुगा धुन्छ जानु भने, तर प्याकिङ मतलब हुन्छ नि, अब बाल्टिनमा हाल्नु पऱ्यो, लुगा सुगा साबुन सबै तयार पार्नु पऱ्यो, त्यो के पनि गरेको छैन। सो पहिला चाहिँ त्यो गर्नु पऱ्यो, किनभने प्याकिङ इज द इम्पोर्टेन्ट, किनभने लुगा धुन जानुपर्छ नि त होइन, त्यही भएर। सो अब चाहिँ म प्याकिङ गर्न जाँदैछु। लुगा चाहिँ आज चाहिँ हालत खराब होला जस्तो छ, टन्नै छ भने लुगा चाहिँ के यस्तो गरौँ होला है, आधा आज आधा भोलि होइन, सबै आजै गर्ने हो। सो रात नि पर्न त लाग्छ छैन, ठिकै छ, रात पर्न आँट्यो भने न अब ठिकै छ। यहाँ नि बत्ती बाल बसिरहेको छु होइन, फेरि रात नि पर्न आँट्यो जस्तो लाग्यो मलाई होइन। सो त्यति नै रात पर्न लागेर हुन्छ, भ्याउँछ यति लुगा धोएर बाइक धुन भ्याउँछ। म घरमै धुने होइन, म खोलामा जान्छु। अस्तिको खोलामा होइन, अस्ति चाहिँ त्यो धेरै माथि थियो, आज चाहिँ सायद बाइक नै छ, बाइकलाई छोडेर के जानु भनेर, मतलब त्यो बाइक त्यहाँ छोडेर धेरै माथि जानुपर्छ क्या, त्यही भएर बाइकलाई के छोड्नु भनेर म समथिङ बाइककै छेउछाउमै धुन्छु, त्यहाँ सानो ढुङ्गा खोज्छ। सो धेरै कुरा नगरौँ, पहिला प्याकिङ चाहिँ मतलब यो चाहिँ तयार राखौँ है त। सो गाइस प्याकिङ चाहिँ भइसक्यो, प्याकिङ मतलब यो लुगा चाहिँ होइन एक ठाउँमा हालिसक्यो ला। अन्त साबुनहरू त हाल्नै बिर्सेको छ मेरो, अरू त पागलै हो क्या म पनि, लुगा चाहिँ हालिसक्यो साबुन चाहिँ भएन। सो साबुन नि खोज्छु चाँडो। सो गाइस के अरे यो के भन्छ यसलाई, साबुन पनि भेटिसक्यो होइन। सो अनि एउटा ब्याड न्युज पनि आयो, धेरै दुःख लाग्यो गाइस। जुन बाइक छ नि मैले धुने भनेको, धुन मतलब त्यो नि कन्टेन्टमा सामेल थियो नि त बाइक पनि। सो बाबा चाहिँ भर्खरै गाउँ जाने खबर आयो क्या, तुरुन्तै चाँडोमा हुनुहुन्छ उहाँ नि गाउँ जाने भनेर। धेरै टाढा पनि छैन, मतलब धेरै नजिक पनि छैन, ठिकै छ, 1-2 घन्टा लाग्छ। यहाँबाट उकालो चढ्नु छ क्या माथि सिधै लेकतिर हो क्या गाउँ चाहिँ, अनि जाने। अनि सो बाइक चाहिँ म लानु पाउँदैन, अनि धुन पनि पाउँदैन, फोहोरै छ, ठिकै भनौँ न फोहोरै। सो केही छैन, अब त्यो बाइक नपायो भन्दा पनि मैले अब मेरो यो पुरै भिडियो नि म अन्त्य गर्ने त सोचिरहेको थिएँ, तर हार नै मान्थेँ गाइस, हम इसी पे काम करते अरे क्या अझ। सो केही छैन, त्यो नभने के छ र, हामी लुगा छ मसँग, यो मेरो घडी छ, यो छ, अनि न्यू ब्ल्याक टी सर्ट नि पाइहाल्यो, के छ र होइन, ठिकै छ जाने हो अब।
सट्ट धुने अनि त्यहाँबाट यो कोठीहरू चाहिँ कोठी पनि मेरो ब्ल्याकै छ, कपाल पनि ब्ल्याकै छ, आँखाको नानी पनि ब्ल्याकै छ, सबै ब्ल्याक नै छ। केही छैन अब। सो मेरो साथी नै आइसक्यो होइन, अब त्यो जान्छ चाहिँ थाहा भएन, त्यो उता छ पक्का नै जान्छ होला त्यो, किनभने मैले भनेको थिएँ नि त्यसलाई। अनि त्यहाँबाट सो अब चाहिँ त्यसको यसो कहाँ छ त्यो उता छ। सो मेरो साथी त्यहाँ मुनि पर्खिरहेको छ होइन, त्यसको घरको छेउमा होइन। अनि त्यहाँबाट पर्खिरहेको छ त्यो, परिरहेको छ भनेपछि हामी जाने कस्तो कस्तो अटोमेटिकली ब्ल्याक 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 यस्तो आएको जाने। अनि त्यहाँबाट गएपछि के छ लुगासुगा धुने। अनि त्यहाँबाट अझै हेरौँ न के छ अब यताउता नि लैजाउँला नि के छ अब। एउटा कन्टेन्ट हटायो भने चाहिँ अरू कन्टेन्ट नै थप्नु पऱ्यो नि त अब होइन, यस्तो पारामा छ नि त्यही होला। सो गाइस अब चाहिँ घरबाट निक्लिने कार्यक्रम चाहिँ सुरु गरौँ। आज चाहिँ मेरो कपाल नोटिस गरेर मेरो प्राय ठाडै रहन्थ्यो, आज चाहिँ साइडमा छ, किनभने कति ठाडोमा राख्नु भनेर कहिले मेरो यता कहिले ठाडो समथिङ हुन्छ। तर मेरो प्राय भिडियो मेरो ठाडो नहोला सायद समथिङ मेरो कपाल ठिकै छ, यो साइडमा नि के छ र साइडमा राख्नुपर्छ कहिले काहीँ। सो अब चाहिँ म निक्लिनुवाला हुन्छु घरबाट, सिधै खोलाको छेउको रोडबाट भेटौँ। यो सो गाइस म चाहिँ मतलब खोलामा आइसक्यो। मेरो हात नि यस्तो देखाउन मिल्दैन किनभने मेरो हात मेरो लाभोक त नभन्दै। सो सी इज माई फ्रेन्ड अनि त्यही भएर ऊ मसँग मतलब सहयोग गर्न आएको, मलाई भिडियो बनाउन। हात खाली छ अहिले चाहिँ मेरो। अनि टेन्सन खोलामै हो हामी चाहिँ, पछाडि नि खोला छ मतलब रोड छ पछाडि अलिकति। अनि हामी हाम्रो गन्तव्यमा पुग्न आँट्यो। बाइकमा भयो उहिले पुग्थ्यो, मतलब बाइक नै धुनुहुन्थ्यो क्या, केही छैन बाइक छैन र मात्र के छ र होइन। अनि सो पुग्न आँटे हामी। अब धेरै टाढा पनि छैन यता कि कहाँ छ ओए कहाँ छ अरे कहाँसम्म यस्तो सिधा हिँड्ने ठ्याक्कै पुग्छ, यस्तो सिधा हिँड्ने होइन ठ्याक्कै पुग्छ अरे। यसले भनेको मलाई चाहिँ थाहा छैन अरे कि, म भर्खर नयाँ हो यो ठाउँमा, थाहा छैन। फाइनली गाइस हामी चाहिँ आइसक्यो। अनि त्यहाँबाट यसो हेरेर चाहिँ म कहाँ चाहिँ धुँ होला लुगा, मतलब हामी त गाउँमा दियो त भने ढुङ्गामा धुने, मतलब कहाँ चाहिँ धुन्थ्यो है त ठाउँ। ए कहाँ जान्न सायद त्यहाँ राम्रो जस्तो मतलब ठिक अब परे होइन र ठिकै के त्यहाँ चाहिँ यो लुगा धुनलाई सुइटेबल छ जस्तो लाग्यो मलाई। मतलब म प्रायः त्यही धुन्थ्यो। बाइक चाहिँ मेरो कहाँ धुन्थ्यो भने मैले ट्याक्कै ड्रमको छेउमा होइन, मैले दिनै धुने हो। तर के गर्नु बाबाले बाइक लैहाल्नु भयो, दुःख लागेर चाहिँ यार बाइक टक्क धुएर हुन्थ्यो। मैले बाइकसँग फोटो खिचेर हुन्थ्यो अरे कि भिडियो खिचेर हुन्थ्यो समथिङ, के भन्दा अब छैन, मतलब लानु भइहाल्यो के भन्दा अब यस्तै हो, केही छैन। बाइक लगायो नि हामीसँग हाम्रो लुगा छ, हाम्रो कन्टेन्ट छ होइन, सट्ट अब लुगा धुने। अनि गाइस अलिकति पनि टाइम खेर नफालेर हामी चाहिँ मेरो लुगा धुने कार्यक्रम चाहिँ अब सुरु गरौँ जस्तो मलाई लागिरहेको छ। अनि त्यहाँबाट म सुरु पनि गर्छु। सो हेर्नु होला। भिजाउने कार्यक्रम यो पानी हाल्न चाहिँ माहिर हुनुहुन्छ सुमनजी। अब फाइनली गाइस मेरो चाहिँ मतलब हुन्छ नि कपडा धोएर चिजिसक्यो। अनि अब चाहिँ म के गर्ने भने यो पुरै हालत देख सकते हो गाइस, बहुत बुरा यार, कपाल नै भिजेछ, कपाल नै अलिकति भिजेछ, केही छैन, मुख धुएको थियो है त्यही भएर। अनि त्यहाँबाट सितेपछि अब मेरो खुट्टा नि फोहोर भएको जस्तो लाग्यो, मतलब हुन्छ नि त्यो ओए झन्डैले मेरो पानीमा गयो मोबाइल यस्तो हुन्छ। ए अब म मतलब त्यो खुट्टा नि अलिकति धुने मतलब सफा गर्ने। फाइनली गाइस मेरो
त्यो खुट्टा धुने कार्यक्रम नि कस्तो अगाडिको त्यो पनि सिद्धि होइन। सिधेपछि अब एउटा हेरौँ न आजको आकाश यस्तो खतरा दिइरहेको छ नि आकाश पुरै बब्बाल देखिरहेको छ यताउताको सिन्नी कडा देखिरहेको छ होइन। सो गाइज अब चाहिँ म होइन टक्कै सिधै अनि यसलाई चाहिँ घरमा काम पनि छ अरे होइन। यो अब चाँड जाने भनेपछि म अब सानो काम म धेर के गरिनँ म अस्ति नै मतलब लुगा धुने मतलब हालेको थियो मैले एउटा भिडियो मैले लुगा धोएको हो त्यसमा म लडे पनि थिएँ नि। त्यो चाहिँ कुन ठाउँमा हो भने होइन छेउमै छ मतलब छेउमा होइन एक्ज्याक्टली यहीँ छ कि त्यो ठाउँ चाहिँ त्यो चाहिँ कहाँ छ भने है यहीँ छ कि यहीँ छ। सो अनि आबेला त्यो ठाउँ नि देखाइदिउँ न भनेर है त्यही भएर यहीँ छ यो ठाउँ चाहिँ। सो त्यो ठाउँ चाहिँ यहीँ हो ठ्याक्कै यो मेरो अम्ला जाने म उताबाट आएर थिएँ कि यसरी अनि यहाँ आएर मेरो ब्यालेन्सै बिग्रियो कि यताउता अनि त्यहाँबाट ठक्क म उता खस्योबाट म टक्क लडेँ। अहिले चाहिँ हामी यहाँ नुहाउँछ है हिजो म यहीँ नुहाएँ म प्रायः खोलामा नुहाउँदिनँ भए पनि म यहीँ नुहाएँ। ठिकै छ गाइस नुहाउनु पर्छ होइन नुहाउनु पर्छ जिउ सफा राख्नुपर्छ किनभने हाम्रो जिउ सफा रहेंगे तो हम स्वच्छ रहेंगे तो सारा खानदान जेसुको सबै स्वस्थ रहन्छ। मेरो हात चाहिँ यस्तो दुखिसक्यो मतलब सेल्फी स्टिक नि किनेको छैन क्या त्यो फोन अटाउने हुन्छ नि एउटा हो जस्तो नि एउटा किन्नुपर्ने छ क्या मतलब यहाँतिर पाउँदैन अस्ति काबेल किन्नुपर्ने त्यति बेला म 2-3 दिन मात्र गएको थिएँ त्यही भएर अझै पर्मानेन्टली म धेरै बेर कहाँ ओइ होइन गएको बेला म सब किन्ने सोचमा छु है। सो राम्रो एक्सपोज नै आउनु पऱ्यो नि त युट्युबबाट। सो अनि राम्ररी के हो नि मतलब सपोर्ट नि गर्नु होला सब्सक्राइब हान्दिएर है। सो यो चाहिँ ड्रम छ मैले यहीँ धुइरा हुन्थ्यो होला अहिले बाइक है के भन्नु बाल लानु भइहाल्यो के छ अब कम्फर्टेबल त हुनु लाने है त्यस्तो हो गएको थियो मेरो पछाडि अन्त एउटा अस्ति नै म कहाँ गएको थिएँ भने म माथि गाउँ गएको थिएँ त त्यति बेला म त्यहीँ बस्छु भनेको थियो क्यारे है तर अनफर्चुनेटली म चाहिँ बेलुकै निक्लिनु पऱ्यो मतलब म र मेरो दाइ सुरज अनि त्यो चाहिँ बेलुकै निक्लिनु पऱ्यो किनभने हामीलाई काम थियो क्या त्यही भएर हामी चाँडै निस्किनु पऱ्यो। सो त्यसरी निस्किनु परेको थियो अनि त्यहाँबाट मैले यो चाहिँ यो खुट्टाको हुन्छ नि यो सुरुवाल चाहिँ माथिको माथि तानेछ यसलाई नि यस्तो मुनि गऱ्यो अहिले पागल भन्छ मान्छेहरूले है। अनि त्यहाँबाट मैले अस्ति नभन्दा त्यो यो कम्पनीभित्र यो नि भुतिया जस्तो छ क्या मतलब खण्डर जस्तो छ कोही नि गएको छैन मतलब मान्छेहरू प्रायः जाँदैन कि त्यो ठाउँ यस्तो छ त्यो ठाउँमा म जान्छु भनेको तर खै कमेन्ट नै हान्दैन कसैले त्यही भएर म चाहिँ गएन। अनि यहाँ बाइक धुने ठाउँ थियो यार हिजो नि बाइक धुएको थियो हामीले के छ चाके हजुर ठिक छ। सो अनि धेरै आयो भने चाहिँ म त्यो एक दिन त्यहाँ पनि जान्छु म त्यहाँदेखि गएर सट्ट भिडियो खिच्छ। सो यहाँ दुइटा मान्छे पक्रेको मलाई यस्तो लागेको थियो कि सो अनि त्यहाँबाट उता मुनि के हो नि माछा नि मारेर आएको छ मतलब बच्चाहरूले कि पहिला नि हामी धेरै मार्थ्यौँ कि भन्छ त्यो चाहिँ माथि त्यो चाहिँ बच्चा थियो म चाहिँ अलिक ठुलो थियो है त्यो भएर मलाई चाहिँ माछा टिममा राख्थ्यो कि मतलब ढुङ्गा ओसार्न यताउता चाप्रा हुन्छ नि अलिअलि त्यो जस्तै प्लास्टिकहरू त्यो बार्नलाई हुन्छ नि त्यो ल्याउनु चाहिँ मलाई सामेल गर्थ्यो कि भएको माछा नि डर आउँथ्यो फेरि मतलब समथिङ 1 पाउ 2 पाउ कहिले आधा किलै हुन्थ्यो। यो चाहिँ बच्चै थियो त्यही भएर म नि बच्चै थियो तर योभन्दा अलिकति हुन्छ नि अब के गर्न सक्ला जस्तो थियो कि गर्न सक्ला जस्तो अहिले पनि छैन भयो नि त्यो हुन्छ नि के भन्छ ढुङ्गासुङ्गाहरू उचालेर यताउता गर्न सकिन्छ थियो कि त्यसम्म चाहिँ नि सो मलाई नि राख्थ्यो कि पहिला कसम यस्तो बबाल मजा आउँथ्यो नि माछा मार्न हैट बच्चा बेला औधी थियो कि फिलिङ चाहिँ अर्को के मन लाग्ने के मन लाग्ने बच्चा बेला त। सो अनि सो यहाँ माछा मार्दा चाहिँ है राम्रो छ सही मार्नुपर्छ गाइस मार्नुपर्छ। सो धेरै भिडियो नि नखिचिदिउँ होइन अहिले फेरि के भन्छ तिमी चाहिँ नगएको भाइ माछा मार्नु जानुपर्छ नि यहाँ। सो यो चाहिँ बच्चा यसरी खै यता हेर्दा है जा त पनि अहिले चाहिँ तनी गर्छ जा माछा चाहिँ मस्त मारेर जस्तो लाग्यो मलाई होइन यहाँ काम चाहिँ डह्रो भइरहेछ माछा चाहिँ मर्छ थाहा छैन पक्का मर्छ पनि होला। अनि कहाँ हो यहाँ स्वच्छ माछा मार्नुपर्छ माछा नि कहिले काम नभयो होला होइन। सो अब म चाहिँ अब यहाँबाट ठ्याक्क यहाँबाट यता
यहाँबाट यसो यसो यता होइन यता लिने त्यहाँ लिएपछि म घर पुग्छ घर पुगेपछि म भिडियो गर्छु होला किनभने म हुन्छ नि बजारमा गर्दैन कि मैले किनभने के भन्छ है त्यहाँ पागल भयो यताउता मतलब लाज लाग्छ त्यो पनि हो छुट्टै कुराहरूमा के भन्छ मान्छेले यसो त्यो पनि हो त्यो भएर म सिधै अब कोठामा भेट्छु होला सायद सो गाइस अहिले म घर आइसकेँ अनि त्यहाँबाट घरको कोठामा छु अनि लुगा त धोयो अब लुगा धोएपछि सबैभन्दा पहिलो काम र अन्तिम काम भने नै लुगा सुकाउने है छतमा जाने डोरीमा सुकाउने अनि त्यहाँबाट यति हो मेरो काम चाहिँ होइन लुगा धोइसकेपछि अनि म गएको थिएँ है मतलब म लुगा धुन गएर नि बत्ती त बाले रहेछ क्या भनेपछि त गयो अब बिजुलीका बिलतिर पाप भरेका भनेर भन्छ छैन क्या सो बिजुली पनि दिएर हुन्छ यो बत्ती यो नि बचत गर्नुपर्छ गाई चाहिँ होइन फाल्नु हुँदैन सो अब आजको लागि चाहिँ के थियो र अब यति नै थियो लुगा धुने बाइक नै थियो तर बाइक चाहिँ के भयो भने यस्तो भयो कि अब बाबा जाने भने खै बाइक छैन अभियसली हुँदैन होइन बाइक त किनभने मैले घरै अगाडि राख्छु बाइक चाहिँ जहिले छोपेर छोप्नुमा चाहिँ धेरै गन्दा थियो हिजो मैले धुएको थिएँ राम्रो भएको थियो सो छोप्न चाहिँ बिर्सेर रहन्छ मतलब बिर्सेछ हिजो चाहिँ अनि बाबा चाहिँ जानु भइसकेछ अब जाने मान्छेले पनि रोक्छ त होइन सो अनि हामीले मैले रोकेर नि रोक्ने हाल्ने त होइन अब बाबालाई मैले रोकेर कहाँ रोक्नु मिलेन सो अनि त्यहाँबाट मैले कपालमा नि अब कलर हाल्ने सोचमा थियो अब कुन कलर हाल्ने छ अलिक कफमा छैन भयो भने कमेन्ट गरिदिन्छ तर गर्न चाहिँ गर्दैन होइन सो अनि धेर पनि थिएन आज के थियो र अब आज के धेर केही थिएन अब नर्मली हामी यहाँबाट गयो लुगा सुगा धुयो अनि अलिअलि बातचित गऱ्यो अनि अलि भन्यो यताउता मजा माऱ्यो होइन यताउता देखायो सो अनि त्यति नै थियो आजको लागि धेर त थिएन धेर त कहिले पनि हुँदैन मतलब धेरै भयो नि त्यति राम्रो हुँदैन नि यो लुगा धोएर मम्मीले राखिदिएको छ पट्याउनु पनि पऱ्यो के मैले कहिले मात्र धुन्थेँ मतलब मम्मी मेरो इतना स्विट है ना सब कर देती है खुद ही सो लभ यु मम अनि त्यहाँबाट अलवेज लभ यु सो अनि यति नै अब सुकाउनु पर्छ यसलाई सुकाउने सुकाएपछि बस्ने के छ र अब छैन काम त होइन अनि सो गाइस आजको लागि यति थियो इफ यु लाइक माई भिडियो प्लिज लाइक सब्सक्राइब एन्ड आई सी यु लेटर इन नेक्स्ट भिडियो सेक्स यु ब्रिच